राफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा प्रदीप पौडेलजीलाई स्वागत छ। हजुर, धन्यवाद। हिजो बानेश्वरको एउटा ब्याङ्केटमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहले चाहिँ तपाईँको एउटा बैठक डाकेको थियो। शेरबहादुर देउवा पक्षका केन्द्र सदस्यहरूले पनि बोलाइएको थियो, सहभागी हुनुभयो त्यो बैठकमा? मतलब बैठक भनेर त्यस्तो आधिकारिक औपचारिक त्यस्तो होइन, सामान्य रामचन्द्र दाईले भेटघाट गर्ने भनेर यो बालाजुमा बोलाउनु भएको थियो। हाम्रो चाहिँ भेटघाट भयो, त्यो चाहिँ उहाँले गरिरहनुहुन्छ। भेटघाट गरेर साथीहरूको राय सुझाव लिएर परामर्श गरेर अगाडि बढ्ने कोसिस उहाँको निरन्तर भएको मैले देख्छु। त्यही अन्तर्गत हिजो उहाँले अनौपचारिक रूपमा भेटघाट गर्न खोज्नु भएको हो। त्यसै के थियो त्यो भेटघाटको? मतलब अहिले हाम्रो पार्टी नेपाली कङ्ग्रेस यो मुलुकको प्रतिपक्षी पार्टीको रूपमा छ। हामीले हाम्रो पार्टीलाई कसरी सशक्त बनाउन सक्छौँ, जनजीविकाका मुद्दाहरूलाई पार्टीको एजेन्डा कसरी बनाउन सक्छौँ, यति बेला नेपाली कङ्ग्रेसको गतिविधिलाई कसरी जनताका मुद्दाहरूसँग जोडेर अगाडि लिएर जान सक्छौँ, प्रतिपक्ष भनेको एउटा जिम्मेवार भूमिकाको कित्ता हो, त्यो कित्तामा बसेर हामीले जनताका तमाम विषयहरूलाई कसरी उठाउन सक्छौँ, जनताको चाहना हामीले के कुरा उठाइदियोस् भन्ने छ, यी सबै कुरा बुझेर त्यसअनुसारको पार्टीको गतिविधि अगाडि लानुपर्छ एउटा विषय। दोस्रो कुरा, हिजो नेपाली काङ्ग्रेस सत्तासँग जोडिएको सम्बन्धका आधारमा जति शक्तिशाली थियो त्यति आज छैन। हिजो चाहिँ नेपाली कङ्ग्रेस बिना यो मुलुकमा केही हुँदैन, नेपाली कङ्ग्रेस चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा थियो, अहिले संसदमा नेपाली कङ्ग्रेस बिना नै द्वितीय आइपुग्ने स्थिति छ। त्यसैले यो परिस्थितिमा हामीले काङ्ग्रेसलाई कसरी सशक्त बनाउन सक्छौँ, काङ्ग्रेसको सङ्गठन कसरी सुदृढ गर्न सक्छौँ, काङ्ग्रेसभित्र उठेका थुप्रै प्रश्नहरूको जवाफ हामीले कसरी चित्तबुझ ढङ्गले दिन सक्छौँ भनेर आन्तरिक र बाह्य विषयमा छलफल हाम्रो भइरहेको छ। अनि समाचारमा त रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहले बोलाएको बैठक भने तापनि कृष्ण प्रसाद सिटौलाजी त यो बैठकमा आउनु भएन नि, किन भने नि? त्यो त अब को बोलाउनु भएको थियो, अब त्यो त मैले यसै भन्न सक्दिनँ। त्यसरी समाचारमा आएको जस्तो एकदमै गुटको छलफल गरेर चाहिँ स्ट्राटेजी बनाउने हिसाबले त्यो बोलाइएको जस्तो मलाई लागेन। उहाँले अनौपचारिक रूपमा भेटघाट गर्ने, उठेका विषयहरूका बारेमा धारणा बुझ्ने, त्यो धारणाका आधारमा आफू अगाडि बढ्ने उद्देश्यले बोलाउनु भएको हो। कति जस्तै मैले सुनेको कृष्ण दाई चाहिँ उपचारको सिलसिलामा धुलिखेल जानुभएको थियो, त्यस कारण उहाँ आउन सक्नु भएन। अरू थुप्रै साथीहरू काठमाडौँभन्दा बाहिर हुनुभएको कारणले आउन सक्नु भएन भन्ने मैले सुनेको। तर अनौपचारिक रूपमा यो अहिलेका समसामयिक विषयहरूमा केन्द्रीय समितिका साथीहरूको धारणा बुझ्नका निम्ति उहाँले भेटघाट कार्यक्रम राख्नुभएको जस्तो लाग्छ मलाई। भेटघाट कार्यक्रम त पार्टी सभापति शेरबहादुर देउवाजीले राख्नुपर्ने हो नि त, तपाईँको पार्टीको वरिष्ठ नेता सबैले यसरी राख्न थाल्यो भने पार्टीको तपाईँको अब एन भनौँ विधान भनौँ त्यस विचार पार्टीको जुन एउटा तपाईँको गरिमा छ त्यो बिस्तारै हराउँदै जाँदैन र भने? मतलब हाम्रो पार्टीमा पहिला गिरिजाप्रसाद कोइराला सभापति हुँदा मेरो आफ्नो अनुभवमा उहाँले सबैभन्दा बढी मान्छे भेट्नुहुन्थ्यो, कार्यकर्ता भेट्नुहुन्थ्यो, सबैको दृष्टिकोणहरू बुझ्नुहुन्थ्यो। त्यस्तो रफ्तारमा गतिशील भएर हाम्रो पार्टीमा पब्लिकली अनि कार्यकर्ताका बिचमा एउटा इन्ट्राक्सन गर्ने विषयमा चाहिँ पछिल्ला नेताहरू त्यो गतिमा अगाडि बढ्न सक्नुभएको छैन। तपाईँले भन्नुभए जस्तै हाम्रो सभापतिज्यूले पनि विभिन्न सेक्टरका प्रबुद्ध मान्छेहरूलाई बोलाएर राष्ट्रिय राजनीतिका बारेमा अवधारणा बुझ्ने र त्यसअनुसार आफूलाई अगाडि लाने उहाँले कोसिस गर्नुपर्छ। अझ पार्टीभित्रका हामी जस्ता जिम्मेवार कार्यकर्तालाई त उहाँले नियमित भेटघाट गर्नुपर्ने हो, तर हामीले अपेक्षा गरेअनुसारको भेटघाट उहाँबाट पनि भएको छैन। रामचन्द्र दाईले चाहिँ भेटघाट गर्नुभयो त्यो आफैमा राम्रो हो, त्यो गुटबन्दीका निम्ति गरिएको भनेर प्रचार गरिएको छ त्यो होइन। एउटा नेताले सबैलाई भेट्न सक्नुहुन्छ, भेटेर कुरा गर्न सक्नुहुन्छ, परामर्श गर्न सक्नुहुन्छ। एउटा व्यक्तिले सोचेको देखेको बुझेको कुरा सम्पूर्ण हुन सक्दैन, त्यसैले उसले जति अन्तर्क्रिया गर्न सक्छ त्यति नै उसले आफूलाई पूर्णतातिर लान सक्छ। त्यसैले यसरी कार्यकर्ता भेट्ने गुटबन्दीको अभ्यास होइन, यो गुटबन्दीको अभ्यास हो भनेर भन्न मिल्दैन। गुटबन्दी नै भयो भनेर बुझ्यो भने पनि यो नराम्रो कुरा होइन, किनभने परामर्श गर्ने होइन विचार विमर्श गर्ने कुरालाई चाहिँ यस्तो लोकतान्त्रिक ढङ्गबाट अगाडि बढेको पार्टीभित्र स्वाभाविक रूपमा लिनुपर्छ। त्यसकारण यो सबै नेताले गर्नुपर्छ। मैले पनि व्यक्तिगत रूपमा समाजसँग जोडिनका निम्ति, विभिन्न सेक्टरहरूसँग जोडिनका निम्ति, आफ्नो दृष्टिकोण निर्माण गर्नका निम्ति बढीभन्दा बढी अन्तर्क्रियात्मक अभ्यासको कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। 17 दिनदेखि जुम्लामा डाक्टर गोविन्द केसी स्वास्थ्य क्षेत्रमा चाहिँ सुधार आओस् भनेर आमरण अनसन बस्नुभएको छ। सरकारले उहाँको मागलाई खासै चासो दिएको छैन,
तपाईँहरूले यही विषयलाई उठाएर सदन अवरोध गरिराख्नुभएको छ, सडकमा पनि सडक ततै राख्नुभएको छ, तपाईँहरूसँग एजेन्डा नभएर यसो गरेको अरे भने एजेन्डा नभएर यसो गरेको भन्न त मिल्दै मिल्दैन नि। यो पनि एउटा एजेन्डा हो, यत्रो राष्ट्रिय राजनीति यो विषयले तताइरहेको छ। मूल रूपमा हामीले गोविन्द केसी भन्ने व्यक्तिलाई समर्थन गरेको पनि होइन, गोविन्द केसी भन्ने व्यक्ति आफै व्यक्तिगत लडमा यो सब काम गरिरहनु भएको पनि छैन, उहाँले केही निश्चित मुद्दाहरू उठाउनु भएको छ, यो अहिले उठाउनु भएको होइन। गोविन्द केसीलाई समर्थन गरेको होइन, तर गोविन्द केसीले हिजो चुनावमा काङ्ग्रेस नेताको लागि भोट मागेको थियो नि त, यो त सबै जग जाहेर कुरा हो नि। होइन, उहाँले मलाई काङ्ग्रेसको पक्षमा भोट माग्नुभयो भन्ने पनि लाग्दैन। अब उहाँ आफूले कसलाई भोट हाल्नुभयो त्यो उहाँको स्वतन्त्रताको कुरा हो, उहाँ काङ्ग्रेस पार्टीको सदस्य पनि हुनुहुन्न, हामीले उहाँ काङ्ग्रेस हो भनेर समर्थन गरेको पनि होइन। मुख्य गरी गोविन्द केसीजीले जुन कुराहरू उठाउनु भएको छ त्यो कुरा नयाँ होइन, उहाँले धेरै पहिलेदेखि उठाउनु भएको छ। हिजो उहाँले उठाएका विषयहरूलाई ओलीजीले पनि समर्थन गर्नुभएको छ, हाम्रो त कुरै छोडिदिनुहोस्। उहाँ प्रधानमन्त्री भइसकेपछि अध्यादेश मार्फत गोविन्दजीका विषयहरू उहाँले ल्याएको होइन, त्यसैले अहिले चाहिँ माथेमा आयोग बन्यो, केदार भक्त माथेमा नेपालको एउटा प्रतिष्ठित नम्बर एक विश्वविद्यालयको भिसी हुनुहुन्छ, नागरिकहरूका बिचमा उहाँ एकदम लब्ध प्रतिष्ठित हुनुहुन्छ, जनपक्षीय पहिचान छ उहाँको। त्यसपछि तपाईँको सुरेश राज शर्मा आजको काठमाडौँ युनिभर्सिटीको संस्थापक भिसी उहाँ हो होइन, तपाईँको भगवान कोइराला अनि आइओएमको डिन भइसकेका दुईजना पूर्व डिनहरू बसेर बनाएर समिति बनाएर त्यो समितिले दिएको प्रतिवेदन हुबहु लागू हुनुपर्छ भनेर हामीले भनेको, अहिले गोविन्द केसीले पनि त्यही भनिरहनु भएको। हिजो अध्यादेश मार्फत त्यो लागू गर्ने कुरामा ओलीजी चाहिँ सहमत हुनुहुन्थ्यो, तर आज चाहिँ म बलियो छु, मसँग दुई तिहाई छ, मैले जे गरे पनि हुन्छ, मैले गरेका कुरा सबले मान्नुपर्छ भनेर हिजो समर्थन गरेको विषयलाई उहाँले बङ्ग्याउन खोज्नु भएको छ। आयोगको जुन प्रतिवेदन छ नि त्यो त तपाईँको गगन थापाजी स्वास्थ्य मन्त्री हुँदाखेरि नै आइसकेको थियो नि, त्यति बेलै तपाईँको सांसदबाट यसलाई पारित गरेर कार्यान्वयन गरेको भए हुन्थ्यो नि, किन नगरेर? होइन नि, त्यो बेलामा संसदबाट त्यो कुराहरू पारित गर्ने प्रक्रियाका ढङ्गले अगाडि लाने परिस्थिति नभएको कारणले अध्यादेश मार्फत त्यसलाई ल्याइएको होइन, अध्यादेश मार्फत सरकारले त्यो काम गर्न तयार भइसकेपछि त गगन थापाजीले पनि त्यसलाई समर्थन गरेको मानिनुपर्छ, त्यो बेलाको प्रधानमन्त्रीजीले पनि समर्थन गरेको मानिनुपर्छ, अहिलेको शिक्षा मन्त्रीजी जसले चाहिँ अध्यादेश ल्याउनु भयो यही विषयहरू राखेर, हिजो मन्त्री हुँदा चाहिँ अध्यादेश लिएर आउने, आज मन्त्री हुँदा चाहिँ फेरि त्यो अध्यादेशलाई अदलबदल गर्ने, त्यो कुरा चाहिँ स्वाभाविक भएन। त्यसैले हिजो गगनजीले या हिजोको कङ्ग्रेसको सरकारले चाहिँ समिति बनायो, समिति बनाएर चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्यो, गोविन्द केसीजीका मागहरूलाई सम्बोधन गर्यो, अध्यादेश मार्फत त्यसलाई लिएर आयो र चाहिँ आज पनि त्यो कुरामा हामी अडिग छौँ। नेपाली कङ्ग्रेस त्यो अडानबाट पछाडि हटेको छैन, हामीले त्यो प्रतिवेदनमा जे उल्लेख छ त्यसलाई हुबहु कार्यान्वयन गर्नुपर्छ। सरकारले स्पष्ट भनिसकेका छ माथेमा आएको जुन प्रतिवेदन छ त्यो हुबहु चिकित्सा ऐनको रूपमा सांसदबाट पारित हुँदैन, त्यसमा परिमार्जन भएर थुप्रो कुराहरू हामीले थपघट गरेर समय सान्दर्भिक बनाएर पारित गर्छौँ, यो मामलामा चाहिँ हामी टस्को मस हुँदैन भनेर अब के गर्नु? उहाँहरूले परिवर्तन गर्ने भनेको धेरै विषय छैन, खास विषय के छ भने एउटा विश्वविद्यालयले पाँचवटा भन्दा बढी मेडिकल कलेजलाई एफिलिएसन दिन पाउँदैन, त्यसलाई हामी परिवर्तन गर्छौँ भन्नुभएको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँमा चाहिँ 10 वर्षभित्र मेडिकल कलेजलाई स्वीकृति दिन पाइँदैन भन्ने छ, त्यो कुरालाई पनि हामी परिवर्तन गर्छौँ भनेर भन्नुभएको छ। त्यो परिवर्तन जनताका निम्ति गर्न जरुरी छैन, जनताले हुम्लामा, जुम्लामा, कर्णालीमा, तपाईँको चाहिँ ताप्लेजुङमा अस्पताल खोजेका छन्, काठमाडौँमा 800,000 एउटा अस्पताल छ, तर तपाईँको 7 नम्बर प्रदेशमा सम्पूर्ण जनसङ्ख्यालाई पनि एउटा शिक्षण अस्पताल छैन। त्यसकारण चाहिँ जनताले न्यायोचित ढङ्गबाट यो यो सुविधा प्राप्त गर्ने हो भने त यो उहाँहरूले जुन कुरा परिवर्तन गर्दिन भनेर भन्नुभएको छ त्यो जनपक्षीय कुरा होइन। प्रदेशमा तपाईँको अस्पताल खोल्ने विश्व, त्यसपछि तपाईँको मेडिकल कलेज खोल्ने, विश्वविद्यालय खोल्ने, यो त तपाईँको प्रदेश सरकारको काम हो नि, केन्द्र सरकारलेको काम हो र भने तपाईँको 10 वर्षसम्म काठमाडौँ उपत्यका मेडिकल कलेज खोल्न नपाइने भन्ने तापनि प्रदेशमा त यी कामहरू त अगाडि बढ्छ नि, प्रदेश सरकारले बढाउँछ नि, फेरि तपाईँलाई के को आफ्नो? होइन नि, केन्द्र सरकारले नीति बनाउने हो, प्रदेश सरकारले होइन, केन्द्र सरकारले यो विषयमा नीति बनाउने हो होइन, त्यसैले यो प्रदेश सरकारले गर्ने हो, केन्द्र सरकारले, यो त राष्ट्रिय चिकित्सा नीति हो, कहाँको प्रदेश सरकारको कुरा गर्नुभएको? यो राष्ट्रिय चिकित्सा नीति कस्तो बन्ने भन्ने बारेमा अहिले हामीले छलफल गरिरहेका छौँ, यो प्रदेश र केन्द्रको कुरा होइन। नेपाल सरकारले चिकित्सा क्षेत्रमा कस्तो नीति बनाउने भन्ने हाम्रो भनाइ के हो भने यो व्यवस्थापनको कुरा हो। यहाँ कतिले के भन्छन् भने तपाईँहरू खुला बजार अर्थतन्त्रको विरोधी हो, होइन, यसले खुरा बजार अर्थतन्त्रलाई कहीँ बन्द गर्दैन, होइन, तपाईँहरू निजी लगानीको विरोधी होइन,
त्यो पनि हामीले निजी लगानी गर्नुहुन्न, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको लगानी आउनुहुन्न भनेर हामीले भनेको होइन, तर यसलाई व्यवस्थित गराउनुपर्छ। ए बाबा, केपी ओली आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाएको वीर अस्पताल, देशको प्रधानमन्त्रीले पनि त चलायो नि त वीर अस्पताल, आफू मातहतको वीर अस्पतालमा उहाँ उपचार गर्न किन जानुहुन्न? सबैले बैङ्कक जान सक्ने हैसियत त छैन नि, पार्टीको सभापति पनि त वीर अस्पताल हुन्न नि त। हो, मेरो पार्टीको सभापति पनि जानुहुन्न भनेको नेपालको राजनीतिकै कसैलाई पनि नेपालको सरकारले चलाएको अस्पतालप्रति विश्वास छैन। अस्पतालको सङ्ख्या बढाएर गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त हुँदो रहेनछ। अस्पताल जति खोलिएको छ त्यसलाई गुणस्तरीय बनाउनु पर्दो रहेछ। त्यसैले फेरि जुनसुकै अस्पताल शिक्षण अस्पताल हुनुपर्छ भन्ने पनि छैन। भारतको मेधान्त अस्पताल पनि शिक्षण अस्पताल होइन, नेपालको न्युरो अस्पताल पनि शिक्षण अस्पताल होइन, होइन? त्यसैले त्यो अस्पताल खोल्ने बित्तिकै त्यसलाई शिक्षण अस्पताल बनाउनु पर्छ भन्ने जरुरी पनि छैन। मुख्य गरी गुणस्तरीय सेवा प्रदान गर्नु पर्यो, यसको व्यवस्थापन सही ढङ्गले गर्नु पर्यो, सरकारले यसलाई विशेष प्राथमिकतामा राख्नु पर्यो, लगानी वृद्धि गर्नु पर्यो, सबै क्षेत्रमा यसलाई विस्तार गर्नु पर्यो। विषय योसँग मात्रै जोडिएको छ। प्रदीपजी, अब गोविन्द केसीलाई काँधमा बोकेर हिँडिराख्नु भएको छ, माथिमा आयोगको प्रतिवेदन हुबहु चिकित्सा विधेयक ऐनको रूपमा आउनुपर्छ भनेर तपाईँहरूको माग रहेको छ, तर तपाईँहरूको पक्षमा जनता देखिँदैन, पार्टीमा पनि तपाईँको यो भर्खरै खोलेको विवेकशील साझाबाहेक अरू पार्टीको समर्थन छैन, कस्तो लागिरहेको छ तपाईँ? होइन, जनता यो पक्षमा छैनन् भनेर भन्न त मिल्दैन, होइन, जनता यसैको पक्षमा छन्। कुरा नै यो जनताको पक्षको कुरा हो। मैले अहिलेसम्म तपाईँको यो विवाद आइसकेपछि काठमाडौँको सडकमा 10,000 जनता यही विषयलाई लिएर सरकारलाई दबाब दिन उत्रेको अहिलेसम्म देखेको छ। होइन, यो त चरणबद्ध ढङ्गबाट यो गाडी बढिरहेको छ, होइन, यो चाहिँ जनताको समर्थन नभएको, हिजोसम्म त मण्डेलामा आउनै पाइन्थेन, सडकमा आउनै पाइन्थेन, होइन, अब तपाईँ दिन प्रतिदिन यो कसरी बढ्छ हेर्दै जानुहोस् न। त्यसैले सरकारले नियन्त्रण गर्न खोज्यो, हामीले पनि सुरुमा यो चाहिँ जनताको म्यान्डेट प्राप्त गरेको सरकार हो, यसले चाहिँ जनताको पक्षमा काम गर्छ, होइन, एकैचोटि चाहिँ यसलाई चाहिँ चर्काएर बढाएर जानु हुँदैन, आन्दोलन गर्नु हुँदैन भन्ने हाम्रो पनि मनस्थिति थियो। नेपाली कङ्ग्रेसले नीति तथा कार्यक्रमलाई ताली बजाएर स्वागत गर्यो, होइन, नीति तथा कार्यक्रम एकदम राम्रो भनेर हामीले स्वागत गरे होइन, थुप्रै त्रुटि छ त्यहाँभित्र, तर एकैचोटि कन्फर्टेसन नगरौँ, सरकारलाई काम गर्ने वातावरण दिउँ भनेर हामीले स्वागत गरेको। त्यसैले संसदमा हामीले बजेटको विषयमा हामीले रचनात्मक चाहिँ समर्थन र विरोधको भूमिका गऱ्यौँ। त्यस हुनाले सरकार एकैचोटि यो विषयमा यसरी चाहिँ एग्रेसिभ भएर चाहिँ बलमिच्याई गरेर जान्छ भन्ने हामीलाई लागेको थिएन। सरकारले यस्ता विषयहरूलाई प्राथमिकतामा राखेर अरू विषयहरूलाई छोड्छ भन्ने पनि हामीलाई लागेको थिएन। प्रधानमन्त्रीजीको हिजोदेखिको भनाइ होइन, अब त्यो उहाँको प्राथमिकता त अरू नै थिए नि, रेल ल्याउने प्राथमिकता थियो, पानी जहाज ल्याउने प्राथमिकता थियो, सरकारले यी राम्रा र रचनात्मक कामहरूमा आफूलाई अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास थियो। सरकारले अडान लिइसकेको छ, तपाईँ अब यो गोविन्द केसीको विषयमा चाहिँ अब उहाँहरूले आफ्नै तरिकाले चिकित्सा ऐन बनाएर सांसदबाट पारित गर्ने सोचमा छ। हिजो मात्र तपाईँहरूको नेपाली काङ्ग्रेसको सांसदहरूले सांसद अवरुद्ध गरेकोले गर्दाखेरि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बोल्न पनि पाउनु भएन, सूचना टाँसेर श्रावण 3 गतेसम्मको लागि सांसद बैठक स्थगित भएको छ। के गर्नुहुन्छ अब सधैँ यसरी नै सांसद बैठक स्थगित गर्नुहुन्छ या तपाईँहरू अलिकति लचिलो भन्नुहुन्छ? मतलब यो चिकित्सा चाहिँ शिक्षा विधेयक उहाँहरूले त्यो प्रतिवेदनभन्दा फरक ल्याउन खोज्नुभयो भने त्यो हामीले ल्याउनै दिँदैनौँ, हुनै दिँदैनौँ। हामीले गर्न सक्ने सबै कुरा गर्छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। सडक बहुमतको सरकारसँग तपाईँको आफूले राम्रो लागेको चिकित्सा विधेयक ऐन ल्याउने अधिकार छैन भन्न खोज्नु? होइन, दुई तिहाई बहुमतको सरकारले जनता विरोधी काम गर्न मिल्दैन नि, जनताको पक्षमा काम गर्नुपर्छ। ल्याउन लागेको चिकित्सा विधेयक ऐन जनता विरोधी हो? होइन, विरोधी हो, पुरै विरोधी हो। यसको यसमा विरोधीको पक्षहरू के छ, विरोधी तत्त्वहरू के छ? होइन, यो पुरै व्यवस्थापनको पक्षलाई उहाँहरूले नकार्नु भएको छ। नि एउटा आफ्ना कार्यकर्ताले लगानी गर्यो भनेर एउटा अस्पताल काठमाडौँमा खोल्नका निम्ति राज्य लाग्नुपर्छ, लाग्न मिल्छ? संसदको दुई तिहाई प्रयोग गर्न मिल्छ? त्यो एउटा अस्पताल नभएर के हुन्छ? त्यो अस्पताललाई सरकारले किनिदिन्छु भनेको थियो, सरकारलाई दिए के हुन्छ? एउटा उहाँको कार्यकर्ताको लगानी सुरक्षित गर्नका निम्ति राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गर्ने, दुई तिहाई प्रयोग गर्ने, के यो जनताको प्राथमिकताको विषय हो कि? अब त्यो अस्पताल खुलेपछि यहाँ कोही भारतमा उपचार गर्न जानु पर्दैन, बेलायतमा के अरे ब्याङ्ककमा उपचार गर्नु पर्दैन, सबैले चाहिँ तपाईँको उपचार पाउँछन्, सबै समस्या हल हुन्छ? त्यो कुनै विषय हो? एउटा अस्पताललाई स्वीकृति दिनका निम्ति उहाँहरूको सम्पूर्ण मेहनत परेको छ, होइन? उहाँ यत्रो पाउने 3 करोडको जनताको कुनै चासो छैन उहाँहरूलाई, जम्मा एउटा व्यक्ति, एउटा 2-4 जना व्यक्ति उहाँहरूको लगानी छ, त्यो लगानी सुरक्षित गर्नका निम्ति उहाँहरू बल न्वारनदेखिको बल लगाएर लाग्नु भएको छ। म छुट्टै प्रसङ्गतिर आउन चाहेँ, नेपाली काङ्ग्रेसको सङ्घीय सांसदमा 20% सङ्ख्या छ,
तर 30% दाबी गरेकोले गर्दाखेरि सङ्घीय सांसद अन्तर्गत 17 वटा जुन समिति बन्नुपर्ने हो त्यो बन्न सकिरहेका छैन, अवरोध भइरहेका छ। तपाईँहरूको यो दाबी कतिको छ? अनि त्यो हामीले दाबी गर्ने स्वाभाविक हो, हामी संसदभित्र बसेर प्रभावकारी भूमिका निर्वाह गर्न चाहन्छौँ, त्यो मौका हामीलाई देऊ भनेर भन्ने कुरा स्वाभाविक हो। सरकारले दिने नदिने, सत्तापक्षले दिने नदिने त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हामीसँग कस्तो व्यवहार गर्नुहुन्छ त्यसअनुसार हामीले आफ्नो भूमिकालाई अगाडि बढाउँछौँ। सरकारले सहमतिको वातावरण निर्माण गर्यो, सहकार्यको वातावरण निर्माण गर्यो, होइन जनताका विषयहरूलाई प्राथमिकतामा राख्यो, विकास र समृद्धिको बाटोतिर अगाडि बढ्यो, हाम्रो पूर्ण समर्थन हुन्छ। तर राजनीतिक विश्लेषकहरू के भन्छ भन्दाखेरि अहिलेसम्म सङ्घीय सांसदको परम्परा हेर्ने हो भने लेखा समिति चाहिँ प्रतिपक्षको, बाँकी सबै चाहिँ बहुमत भएकाहरूले नेतृत्व गर्दै आएको छ। नेपाली काङ्ग्रेसको यो दाबी भनेको लज्जास्पद काम हो भनेर भन्छन् राजनीतिक विश्लेषकहरू, म चाहिँ भन्दिनँ, के भन्नु? होइन, यो त नेपालको पहिलो सङ्घीय संसद हो, यसको अभ्यास पहिला के थियो भन्ने इतिहासै छैन, यो पहिलो हो। योभन्दा पहिलाको प्रतिनिधि सभा मात्र जुन तपाईँको ट्रेन्ड थियो त्यो ट्रेन्डभन्दा बाहिर गएर तपाईँले दाबी गरिराख्नु भएको? होइन, मतलब 64 भन्दा अगाडि के भयो त्यतातिर नजाउँ, त्यो राम्रो नभएर नै हामीले 64 नयाँ संविधान ल्याएको हो। अब 64 पछाडि हामीले अभ्यास के गर्यौँ? सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ प्रचण्डको भूमिका के थियो, उहाँको पार्टी कत्रो थियो? होइन, राजनीतिक समन्वय समितिको संयोजक हुनुहुन्थ्यो प्रचण्डजी, होइन? तपाईँको बाबुरामजी के कुन भूमिकामा हुनुहुन्थ्यो? होइन, त्यस कारणले चाहिँ सहकार्य सहमतिका साथ अगाडि बढ्ने कि नबढ्ने भन्ने विषय हो, होइन? त्यो फेरि हाम्रो जबरजस्ती कुरा होइन, हामीलाई समिति दिएन त्यस कारणले हामी संसद अवरुद्ध गर्छौँ भनेर हामीले भन्दैनौँ। तपाईँको भन्या छ नि तपाईँको पार्टीको सभापति शेरबहादुर देउवाले यदि 17 वटामध्ये 5 वटा समितिको हामीलाई सभापति नदिने हो भने विशेष समिति बाहेक अरू समितिको लागि हामी सांसदको नाम पठाउँदैनौँ भनेर। होइन, त्यो त स्वाभाविक हो नि, हामी नजान सक्छौँ, हामीले भूमिकै गर्न सक्दैनौँ। 1-2 यसो देखाउने अनुहार राखिदिएर फेरि उहाँहरूले 2/3 होइन 90% समितिमा हाम्रो छ, तिमीहरू कुरा किन सुन्ने भनेर त्यस्तो रवैया अप्नाउने भने त हामी नजान पनि सक्छौँ। तपाईँहरूको पार्टीको एक शीर्ष नेता कृष्ण प्रसाद सिटौलाले के भन्नु भन्दाखेरि सांसदको सभामुख र उपसभामुखको एउटा पाउनुपर्छ भन्ने दाबी छोडेर सङ्घीय सांसद अन्तर्गत त्यो समितिमा तत्को चाहिँ 5 वटा सभापति पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले जुन दाबी गरिराखेको छ यो गलत भनेर पार्टीकै तपाईँको शीर्ष नेताले स्वीकार गर्छ? होइन, यो सभामुख र उपसभामुखमध्ये एउटा हुनुपर्छ भने यो संवैधानिक व्यवस्था हो, अडान छोडिसक्नु भयो नि त। होइन, हामीले कहाँ अडान छोड्ने, संविधानलाई कार्यान्वयन गर्ने सरकारको सत्ता पक्षको मुख्य दायित्व हो, होइन अडान हामीले कहाँ छोड्यौँ, हामीले त्यो छोडिदिउँ भनेर कहाँ भनेको छ, भनेकै छैन। हामीले पार्टीको अब शीर्ष नेता कृष्ण प्रसाद सिटौलाले अडान छोड्यो भनिराख्नु? होइन, अडान छोड्यो, हामीले पार्टीभित्र छलफल गर्ने क्रममा पार्टीको नेतृत्वले यो कुरालाई सशक्त ढङ्गले उठाएन भनेर भन्ने कुरा एउटा हो, काङ्ग्रेसले अडान छोड्यो छोडेकै छैन, यो सशक्त ढङ्गले उठाउनु पर्ने विषय हो, यसलाई करेक्सन गर्नुपर्ने विषय हो। यो मामिलामा तपाईँहरू प्रभावकारी ढङ्गबाट बोल्नुहोस्, यो कुरालाई प्राथमिकतामा राखेर उठाउनुहोस्, दलको नेतालाई, उपनेतालाई, अरू दलका चाहिँ सांसद साथीहरूलाई हामीले त्यो कुरा भनेका छौँ, यो हाम्रो आन्तरिक छलफलमा उठेका विषयहरू हुन्। समितिको हकमा पनि हामीले संयोजक लिन खोज्ने, प्रभावकारी भूमिकामा आफूलाई उभ्याउन खोज्ने, होइन, त्यो कुरा स्वाभाविक हो। एउटा राजनीतिक दलले आफ्नो भूमिकालाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने बारेमा रणनीतिक ढङ्गले अगाडि बढ्ने कुरा स्वाभाविक हो, तर हामीलाई त्यो समिति दिएन त्यस कारणले हामी संसद अवरुद्ध गर्छौँ यो ढङ्गले हामी जाँदैनौँ। तर अरू समितिमा मान्छे पठाउने र नपठाउने भन्ने विषय त त्यो हाम्रो विषय हो नि त। उहाँहरूको के छ भने समितिमा सारा आफ्ना मान्छे राख्ने 90%, अनि प्रतिपक्षलाई पनि हामीले राखेका छौँ भनेर 1-2 टाउका उपस्थित गराइदिने, त्यो अवस्थामा त हामीले आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले 2 महिना बढी भइसक्यो तपाईँहरूले प्रतिनिधि सभा र तपाईँको राष्ट्रिय सभामा सभामुख र उपसभामुखमध्ये एउटा हामीले पाउनुपर्छ भनेर दाबी गरेको, 2-4 दिन दाबी पनि गर्नुभयो, संसद पनि अवरुद्ध गर्नुभयो, त्यसपछि फेरि सेलाएर जानुभयो, किन यस्तो? होइन नि, यो त सरकार कति गम्भीर छ, कति संवेदनशील छ, त विपक्षी पो गम्भीर होइन नि, गम्भीर भएर नै हामीले कुरा उठाएको, हामीले तपाईँलाई टेढ पुच्छर लाएन त सरकारले? होइन नि, टेढ पुच्छर लाएन, उसले देखाइदियो भन्ने हिसाबले हेर्ने हो भने यस्ता थुप्रै विषयहरू हुनसक्छन्। टेढ पुच्छर लाएन भन्ने कुरामै धेरै कुराको अर्थ छ के, सरकारले संविधानमा स्पष्ट व्यवस्था भएको कुराको बारेमा पनि चाहिँ यति निरपेक्ष छ, होइन टेढ पुच्छरै लाउँदैन भनेपछि यो सरकार संविधानप्रति कति इमान्दार छ, होइन यो सरकारले चाहिँ कानुनी राज्यका प्रति कति प्रतिबद्ध छ, यो कुरा पनि सङ्केत गर्छ कि विपक्षी दल बहुत निरही छ, बहुत कमजोर छ, बडो चाहिँ तपाईँको भनौँ न नैतिक बल पनि छैन भन्ने कुराको पनि त सङ्केत। होइन, अब त्यहाँ जबरजस्ती हामीले चाहिँ के अरे झगडा गर्ने फाइट गर्ने कुरा भएन, हामीले आफ्नो ढङ्गले मर्यादित ढङ्गले उठाउने कुरा हो, हामीले त्यो उठाइरहेछौँ,
होइन त्यो हामी उठाउँछौँ त्यो कुरा चाहिँ किनभने संवैधानिक व्यवस्था अनुसार पनि नमन्ने नमिल्ने विषय हो मर्यादाभित्र बसेर हामीले त्यो कुरा उठाउँछौँ। देशको यो ताला साँचो हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको हातमा गएदेखि नै नेपाली काङ्ग्रेसले पटक पटक एउटा रटान के लगाइराखेको छ भन्दाखेरि अहिलेको यो सरकार सर्वसत्तावादी त्यसपछि तपाईँको सामाजिक फासीवादी अधिनायकवादी पथमा लङ्कियो भनेर किन के को आधारमा तपाईँहरूको यो दावी हो? हामीले त्यो यो निरपेक्ष अथवा कुनै विषय तर्क नजोडिकन त्यो कुरा गरेका होइनौँ होइन त्यसमा थुप्रै तर्कहरू छन्। हामीले हाम्रो होइन हामीले हाम्रो प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्री होइन भनेर भनेका छैनौँ। उहाँ प्रक्रिया विपरीत आएको भनेर पनि भनेका छैनौँ। उहाँ बलियो प्रधानमन्त्री हो। बिपी कोइराला पनि यति बलियो हुनुहुन्थेन किनकि बिपी कोइराला हुँदा नेपालमा गणतन्त्र आएको थिएन। अहिले गणतन्त्र नेपालमा दुई तिहाईको समर्थन भएको प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्छ। केपी ओलीजीको काम चाहिँ प्रधानमन्त्री भएदेखि काङ्ग्रेसलाई मात्रै गाली गर्ने छ। काङ्ग्रेसलाई गाली गरेर नेपाल समृद्ध हुन्छ? कसैलाई बुद्धिजीवीलाई गाली गरेर नेपाल समृद्ध हुन्छ? क्रिकेट खेल्ने एउटा चाहिँ सन्दीप जो हाम्रो राष्ट्रिय गौरव हो उसलाई गाली गरेर नेपाल समृद्ध हुन्छ? त्यस कारण गाली गरे त्यही भएर तपाईँहरूले चाहिँ उहाँलाई अधिनायकवादीको ट्याग लगाइदिनु। मैले कुरा गर्दैछु एउटा प्रधानमन्त्रीको त्यो व्यवहार कति शोभनीय छ पहिलो कुरा त्यो गर्नुहोस् हेर्नुहोस् होइन। दोस्रो कुरा के छ भने उहाँले गृह मन्त्रालय प्रधानमन्त्री मातहतको होइन, गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग उहाँले आफू माता डाइरेक्ट किन ल्याउनु पऱ्यो होइन, राजस्व अनुसन्धान विभाग किन ल्याउनु पऱ्यो, सम्पत्ति शुद्धिकरण विभाग किन ल्याउनु पऱ्यो? लोकतन्त्रमा के हुन्छ भने संस्था बलियो बनाइन्छ, पद्धति बलियो बनाइन्छ, व्यक्ति बलियो हुँदैन। त्यसैले व्यक्ति बलियो हुने गरी नेपालका सबै सरकारी वकिलहरूको कार्यालय चाहिँ कानुन मन्त्रालय अन्तर्गत पर्छ अनि कानुन मन्त्रालय प्रधानमन्त्री अन्तर्गत पर्दैन, त्यो चाहिँ उहाँले डाइरेक्ट किन ल्याउनु पऱ्यो? त्यसैले यसले के सङ्केत गर्छ भने उहाँ धेरै बलियो हुन खोजिरहनु भएको छ। यही गोविन्द केसीको प्रकरणमा हेर्नुहोस्, हिजो अध्यादेश मार्फत त्यो त्यसलाई समर्थन गर्ने अनि फेरि आज के हिजोको ओली र आजको ओली फरक हो? हिजो उहाँको के दिमागमा चाहिँ बिर्को लागेको थियो? त्यसैले हिजो त्यही कुराको समर्थन गर्ने आज फेरि त्यसलाई पनि अदल बदल गर्न खोज्ने, नेपालको चिकित्सा चाहिँ नीति भन्दा ठुलो उहाँको एउटा कार्यकर्ताको सम्पत्ति भयो। त्यस कारणले चाहिँ त्यो लगायत थुप्रै विषयहरू यहाँ छन्। उहाँले राष्ट्रियताका मामिलामा के भन्नुभयो, पछि कस्तो खालको व्यवहार गर्नुभयो? उहाँले चाहिँ नेपालको पानी जहाज चलाउँछु भनेर भन्नुभयो, बजेटमा जम्मा 30% 30 लाख मात्रै छुट्याउनु भयो, 30 लाख छुट्याएर पानी जहाज आउँछ? तपाईँको उहाँले पहिलोपटक प्रधानमन्त्री हुँदा तुइन हटाउँछु भनेर भन्नुभयो, कहाँ हटेको छ त तुइन? तपाईँको पार्टीको सभापति प्रधानमन्त्री हुँदाखेरि जे बाचा गराएको थियो, जे तपाईँको कमिटमेन्ट गराएको थियो, जे कुरा गर्छ त्यो सबै गर्नुभएको थियो? मतलब यसमा यस्तो हुन्छ, पहिले गल्ती गरेको थियो, पहिले गल्ती भएको थियो, त्यस कारण अहिले मैले माया गल्ती गर्न पाउनुपर्छ, यो गलत हो। पहिलाका गल्तीबाट सिकेर अब सुधार गर्ने एउटा कुरा। दोस्रो कुरा, यो सरकारको प्राथमिकता पहिलेका सरकारको जस्तो छैन। संविधान ल्याउनु पर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने। ओलीजी संविधान कार्यान्वयन गर्न प्रधानमन्त्री हुनुभएको थियो होइन, संविधान जारी हुने बित्तिकै प्रधानमन्त्री हुनुभएको होइन उहाँ, तर संविधान कार्यान्वयन गर्न त उहाँले केही पनि गर्न सक्नु भएन नि। त्यसैले अर्को व्यक्ति प्रधानमन्त्री भएपछि भएको चुनावमा चुनाव गर्न नसक्ने पुरानो प्रधानमन्त्री फेरि चुनाव जितेर जानुभएको छ, त्यसैले त्यो गलत हो त हामीले भनेका छैनौँ नि। त्यस कारण हाम्रो भनाइ चाहिँ के हो भने यो सरकारले समृद्धि मात्रै यो सरकारको प्राथमिकता हो। यो मधेसमा आन्दोलन छैन, पहाडमा आन्दोलन छैन होइन, तपाईँको चाहिँ संविधान जारी गर्नुपर्ने छैन, कार्यान्वयन गर्न महत्त्वपूर्ण कामहरू सबै भइसकेको छ। यो सरकारको अरू प्राथमिकता के छ? यति बलियो सरकार ढल्ला भन्ने पनि छैन, कसैले समर्थन फिर्ता लिएला भन्ने पनि छैन होइन, त्यसै यति बलियो सरकारले प्राथमिकता चाहिँ आवश्यकता अनुसार निर्धारण गर्नु पऱ्यो। फेरि भाषणै मात्रै गरेर हिँड्ने, उहाँ त काम गर्ने ठाउँमा हुनुहुन्छ, विपक्षी दलको नेता जस्तो, हिजो एमालेको नेता जस्तो भाषण मात्रै गरेर हिँड्नुहुन्छ? 4 महिना बढी भइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीजीले देशको बागडोर समाजको भन्नु, यो 4 महिनामा उहाँले सिङ्का पनि भाँच्नु भएको छैन होइन नि, केही नै गर्नुभएको छैन, मैले भनेको छैन, तर अपेक्षा अनुसार गर्नुभएको छैन, यति गरेर पुग्दैन। उहाँको यो 4 महिनाको जुन काम गरेको छ त्यसलाई समग्र रूपमा समीक्षा गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ? होइन, मतलब समीक्षा गर्नुपर्दा चाहिँ तपाईँको 15 नम्बर दिन मिल्छ होला 100मा, तर यो अपेक्षा अनुसार केही पनि भएको, सन्तुष्ट उहाँ नै हुनुहुन्न मेरो विचारमा, उहाँका मन्त्रीहरू नै हुनुहुन्न। सिन्डिकेट हटाउने भनेर भन्नुभयो, सिन्डिकेट झन् बलियो भएर आयो। ठेकदारलाई कारवाही गर्ने भनेर कुन चाहिँ ठेकदारलाई कारवाही गर्नुभयो? एउटा बिचरा भर्खरको केटा पोखरातिर यसो सानोतिनो ठेक्का कट्टा गरेर हिँड्थ्यो, त्यसलाई समात्नुभयो। बलिया ठेकदार त उहाँहरूसँग एकदमै टाँसिएर छुट्टिनै नसक्ने गरी बसेका छन्, के गर्नुभयो? होइन, त्यस कारणले मन्त्रीहरूले कति कुरा भन्नुभयो हेर्नुहोस् त,
उहाँहरूको त्यो चाहिँ सरकार बन्ने बित्तिकै मन्त्रीले बोलेका प्रधानमन्त्रीले बोलेको कुरालाई आधार बनाउने हो भने त अहिलेसम्म त के भइसक्नु पर्ने हो पर्ने हो, तर केही पनि भएन। त्यस कारणले चाहिँ प्राथमिकता छुट्याएर सरकार अगाडि बढेन। यो नेकपाकै मैले शीर्ष नेताहरूको अन्तर्वार्ता गरेको थिएँ कि उहाँहरूले के भन्नु भन्दाखेरि यो चार पाँच महिना त तपाईँको अब पोलिसी बनाउने कामहरू भयो, त्यसपछि तपाईँको अब यो विभिन्न मन्त्रालयका मन्त्रीहरूबाट तपाईँको कार्ययोजना सुन्ने काम भयो, भर्खरै दुई दिनदार उहाँले त्यो सुन्नु पनि भयो, लगायतकै यावत फाउन्डेसन लेभलको काम भयो। अब तीव्र गतिमा सरकार अगाडि बढ्छ र विकास र समृद्धिको बारे होइन, तीव्र गतिमा अगाडि बढोस्, अब पनि टाइम छ, अगाडि बढोस्, सचिएर अगाडि बढोस्, हाम्रो शुभकामना छ। हामीले राजनीति गरेको नि देश राम्रो बनाउनु हो, उहाँहरूले बनाइदिनु भयो खुसी हुन्छौँ हामी, होइन हामी बेखुसी भएर हामी नै सकिन्छौँ, होइन राम्रो बनोस्। तर सङ्केत त्यस्तो देखिँदैन, हामीले चाहिँ त्यो हुने बिरुवाको चेल्लोपात भन्छ नि त्यो हामीले हेरिसक्यौँ, त्यस्तो सङ्केत के उहाँले चाहिँ के अरे चुनावमा भाषण गर्नुभएको होइन 5,000 वृद्ध भत्ता बनाइदिन्छु भनेर, त्यो तपाईँ चाहिँ सरकारी कार्यालयमा लिन जानु पर्दैन, ब्याङ्कमा नै लिन जानु पर्दैन, तपाईँको घर घरमै ल्याइदिन्छु भन्नु भएन, अहिले सबै रेकर्ड हेर्न पाइँदैन, त्यसरी ढाँटेर जनतालाई ढाँटेर चाहिँ के अरे मत लिने। अनि उहाँले अहिले के भन्नुहुन्छ राष्ट्रिय अर्थतन्त्र खतम रहेछ, ढुकुटीमा पैसै रहन्छ, एउटा देशको प्रधानमन्त्री हुनेवाला मान्छे राष्ट्रिय अर्थतन्त्र कस्तो छ भनेर जान्नु पर्दैन, पहिल्यै घोषणापत्र बनाउँदै जान्नु पर्दैन, भाषण गर्दै जान्नु पर्दैन, देशको अर्थतन्त्र नबुझेको, देशको संयन्त्रै नबुझेको, संरचनै नबुझेको, मनोविज्ञानै नबुझेको मान्छे देशको प्रधानमन्त्री भएपछि योभन्दा पत्ला हालत हुन्छ। तपाईँको पार्टीबाट अहिलेसम्म जतिजना प्रधानमन्त्रीहरू भन्नुभएको थियो उहाँहरू सबैलाई देशको अर्थतन्त्रको बारेमा, सामाजिक अवस्था, राजनीतिक अवस्था, परराष्ट्रको अवस्था सबैको बारेमा एकदमै जानकार हुनुहुन्थ्यो उहाँहरू। ए बाबु त्यससँग तुलना किन गर्नुहुन्छ? उहाँहरू कमजोर भएर नै ओबिलीजी प्रधानमन्त्री हुनुभयो, बलियो भएर होइन, उहाँहरू सबै राम्रो हुनुहुन्थ्यो भने त काङ्ग्रेसले चुनाव जित्थ्यो होला नि। उहाँहरू कमजोर भयो, जनताले पर्फर्मेन्स राम्रो देखेनन्, त्यसैले काङ्ग्रेसलाई दण्डित गरे होइन, ओलीजी एकदम राम्रो गर्न भनेर आउनुभयो। अहिले यो त्यस्तो प्रतिस्पर्धाको विषय होइन, 51 सालमा मन्त्री हुने काङ्ग्रेसको मान्छेले के काम गरेको थियो भनेर मलाई ठेगान लाउन मिल्दैन कि। म त्यतातिर जान चाहदिनँ समयको पाबन्दीले गर्दाखेरि। राजनीतिक विश्लेषकहरू के भन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष रहेको छ त्यो एकदमै कमजोर भएकोले गर्दाखेरि, निरही भएकोले गर्दाखेरि र नैतिक बल नभएकोले गर्दाखेरि अहिलेको ओली नेतृत्वको सरकार अलिकति स्वेच्छाचारीतिर लम्किएको भनेर, यो आरोप सही हो? होइन नि, यो आरोप सम्पूर्ण रूपमा गलत हो म भन्दिनँ, होइन, यसमा पनि केही प्रतिशत काङ्ग्रेसले जसरी प्रभावकारी भूमिका निर्वाह गर्न सक्थ्यो त्यो गर्न सकेन भन्ने आम गुनासो हामीले पनि सुनिरहेका छौँ, हामी पनि आफूलाई सच्याउने कोसिस गरिरहेका छौँ। तर योभन्दा पनि महत्त्वपूर्ण यो पक्षसँग जोडिएको अर्को कुरा के हो भने सरकार चाहिँ निरङ्कुश बाटोतिर गयो कि। एउटा नागरिकले चोकमा उभिएर केही कुरा गर्यो भने त्यसले लोकतान्त्रिक व्यवस्थामा त्यसलाई सम्बोधन गर्नुपर्छ, होइन, सयौँ नागरिकले भन्दा प्रतिपक्षले कुरा उठाउँदा उसले टेरपुच्छरै लगाउँदैन, होइन, चाहिँ पुरै कान बन्द गरेर बस्छ, यिनीहरूको बोल्ने काम हो, बोलिरहन्छन्। यस्तो विरोधको के अर्थ छ? अझ त्यो विरोधै गर्न चाहिँ निषेध गर्ने परिस्थितिसम्म बन्यो। त्यस कारणले चाहिँ हामीले विषयहरूलाई बहसमा ल्याउने हो, एक्सपोज गर्ने हो, सडकमा लाने हो, सदनमा लाने हो, जनतालाई आह्वान गर्ने हो। सदनमा त तपाईँको गगन थापा र डाक्टर मिनेन्द्र रिजाल बाहेक नेपाली काङ्ग्रेसका अरू सांसदहरू त फेरि खासै बोलेको देखिँदैन, सरकारको नराम्रो कामको विरोध गरेको देखिँदैन, चुप्प लाएर बसेको देखियो, देखिने सिन देखियो नि त। होइन, गगन थापा र मिनेन्द्र निजालले बोलेपछि काङ्ग्रेसको दृष्टिकोण त्यसैमा आएको छ, सबै मान्छेसँग त्यसरी नै बोल्ने क्षमता हुन्छ भन्ने हुँदैन, कसैलाई बोसँग बोल्ने क्षमता हुन्छ, कसैले नबोलिकन गर्ने क्षमता हुन्छ, तर काङ्ग्रेसले चाहिँ उहाँहरूले राम्रो बोल्नु भएको छ, उहाँहरू मार्फत धेरै कुरा आएको छ भने त्यो त काङ्ग्रेसको आएको हो नि त। त्यस कारणले काङ्ग्रेसले सदनमा पछिल्लो समय प्रभावकारी भूमिका अदा गरेको छ। अझै हामीले हाम्रो दलको नेतालाई भनेका छौँ, उपनेतालाई भनेका छौँ, अलिकति तपाईँहरू संसदमा बढी समय दिनुहोस्, विषयहरू तपाईँहरू मार्फतै आइदियोस्, तपाईँहरूले नै उठाइदिनुहोस्, होइन, हामीले अझ शीर्ष नेताहरूलाई पनि भनेका छौँ, त्यसैले अझ सुधार गरेर प्रभावकारी बनाउने हाम्रो पक्षको जिम्मेवारी छँदैछ, त्यो गर्ने हामीले कोसिस गरिरहेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण, सरकार सुन्दै नसुन्ने दुई तिहाई छ, कसैले भने पनि केही हुँदैन, हामीले जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ, होइन, हामीले चाहेको कुरा गर्न पाउनुपर्छ, होइन। अब अघिल्लो सरकारले नियुक्ति गर्यो, उहाँहरूले एउटा निर्णयबाट बदर गरिदिनु भयो, जसले बदर गरेको त्यसलाई कतिजना मान्छेको नियुक्ति बदर भयो भन्ने थाहा त हुनुपर्छ नि। संवैधानिक नियुक्ति पनि बदर भएको छ, राजनीतिक नियुक्ति पनि बदर भएको छ, अनि तपाईँको ब्युरोक्रेटिक नियुक्ति पनि बदर भएको छ, कोही जाँच दिएर पास भएर प्रमुख भएको छ, जिएम भएको छ, होइन, सिओ भएको छ, त्यसलाई पनि बदर गरिदिएको छ, होइन। त्यसो भने त त्यो निर्वाचनको समयमा अघिल्लो शेरबहादुर देउवाको नेतृत्वको सरकारले जे जे विषयमा निर्णय गर्यो त्यो विषय निर्वाचनसँग पनि त सम्बन्धित थियो नि त, त्यसो भने त निर्वाचन पनि बदर गरिदियो भयो नि त, होइन। त्यसैले जुन सरकारले निर्णय गरेर चुनाव गरेर ओलीजी प्रधानमन्त्री हुनुभएको छ त्यही सरकारको निर्णय सबै बदर गरिदिने,
त्यो सबै गलत थियो भने त ओलीजी प्रधानमन्त्री भएको प्रक्रिया पनि त गलत भयो नि, त्यति पनि ख्याल नगर्ने। त्यस कारण यो त हदै भयो। हेर्नुहोस्, राजनीतिक नियुक्ति बदर गर्ने कुरा स्वाभाविक हो। राष्ट्रिय योजना आयोगको अध्यक्षले उपाध्यक्षले राजीनामा दिनुभयो, त्यस्ता राजनीतिक नियुक्ति कहीँ थिए तिनीहरू राजीनामा नदिकन बसेको थियो भने बदर गर्न मिल्छ। संवैधानिक नियुक्ति पनि बदर गर्ने, ब्युरोक्रेटिक नियुक्ति पनि बदर गर्ने, प्रोसेस पुरा गरेर आएको नि बदर गर्ने, धेरै ठाउँ खाली गर्ने, आफ्ना के ठाउँमा छु कि तर सरकारसँग दुई तिहाईको यो सरकारसँग तपाईँको राजनीतिक नियुक्ति या भनौँ तपाईँको अर्को सरकारले अधिकार छैन। हेर्नुहोस्, दुई तिहाई भए भन्दैमा कानुन विपरीत काम गर्न मिल्दैन। अधिकार छ भने त्यो के अरे त्यति बेला केही नै निर्णय गर्न पाइन्थेन भने चुनाव कसरी भयो त? चुनाव त मन्त्री परिषदले निर्णय नगरी त भएको छैन। यदि त्यो बेलाको निर्णय सबै बदर गर्नुपर्ने हो भने चुनावका निम्ति गरिएका निर्णय पनि त बदर भए नि। अनि ओलीजी वैध कसरी हुनुभयो? ल एउटा उदाहरण म तपाईँलाई दिन्छु। मुख्यमन्त्रीलाई शपथ ग्रहण कसले गराएको? प्रदेश प्रमुखले होइन? प्रदेश प्रमुख अवैधानिक त ढङ्गले नियुक्ति भएको थियो भने त्यो शपथ ग्रहण वैधानिक कसरी भयो त? अनि यस्तो ब्लन्डर मिस्टेक पनि गर्न पाइन्छ? यति धेरै चुक्न पाइन्छ? कि त उहाँहरूलाई ज्ञानै छैन भन्नु पऱ्यो, त्यति ज्ञान छैन, अध्ययनशीलै देखिनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, ज्ञान छैन भनेर भन्न पनि मिलेन। त्यसैले उहाँहरूको नियत खराब छ, उद्देश्य उहाँहरूको एकदमै चाहिँ गन्तव्य एकदम षड्यन्त्रपूर्ण छ। तपाईँलाई राजनीतिक ढङ्गले एकछिन हेरौँ। ओलीजीले हिजो संविधानका बारेमा के भन्नुभयो? कमा परिवर्तन हुँदैन भन्नुभयो होइन? कमा परिवर्तन भयो भने देखाइदिन्छु भन्नुभयो होइन? उपेन्द्र यादवजीले के भन्नु? यो संविधान प्रतिगामी छ, मधेस मैत्री छैन, पुनर्लेखन गर्नुपर्छ भन्नुभयो होइन? पुनर्लेखन गर्नुपर्ने र कमा परिवर्तन गर्न नहुने बिचमा एकता कसरी भयो? जनताले थाहा पाउनु पर्दैन? पारदर्शी हुनु पर्दैन यो कुरा? अनि यस्तो पनि राजनीति हुन्छ? तपाईँको प्रचण्डजीले भन्नुभयो कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुनुपर्छ, कि नेपाल प्रयोगशाला हो, संविधान सभा मार्फत संविधान ल्याउने अनि त्यहाँ चाहिँ संसदीय व्यवस्था राख्ने अनि त्यसपछि फेरि त्यसबाट भएन कसलाई के लहर चल्छ, आफू कसरी शक्तिशाली भइन्छ अनि त्यो बाटोतिर जानुपर्ने। ए बाबा, नेपालमा रेल ल्याउन ओलीजीले अब केले छेक्छ? के गर्ने ओली? काङ्ग्रेस पनि नेपालमा चिनबाट रेल आओस् भन्ने चाहन्छ। डेफिनेटली यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रदीप पौडेलजीलाई धेरै धेरै धन्यवाद। हजुर, यो मौका दिनुभयो।